नमस्कार हामी देखापट्टि विशेषमा छौँ देखापट्टि विशेषमा यहाँलाई स्वागत छ आजको दिनमा नेपालीहरू कक्षा बाह्र पास यसै सपनामा गरिराखेका छन् कि भोलिको दिनमा विदेश जाने लाइसेन्सका रूपमा पास गर्न सकियोस् भन्ने हिसाबले पढ्छु नेपालमै कृषि उद्यम गर्छु नेपालमै उत्पादनमा लाग्छु र नेपाल उद्यमी बन्छु भन्ने मानसिकताको विकास नै हुन सकिराखेको छैन र सम्पूर्ण युवावर्गहरू अरू राष्ट्रको श्रममा निर्भर भइराखेको अवस्था छ नेपाल, नेपाल बन सरकारसँग यकिन तथ्याङ्क नै छैन कुन राष्ट्रमा कुन देशमा कस्तो रोजगारीका लागि अध्ययनका लागि कहाँ कसरी नेपालीहरू गइराखेका छन् भनेर तर मोटामोटी तथ्याङ्क हेर्ने हो भने साठीदेखि अस्सी लाखको बिचमा नेपालीहरू रोजगारी र अध्ययनको सिलसिलामा नेपाल बाहिर रहेका छन् अध्ययनको सिलसिलामा भने पनि अध्ययनका लागि भने पनि अध्ययन एउटा बाहना हो केही मात्रै मानिसहरू विद्यार्थीहरू पढ्नका लागि मात्रै पढिसकेपछि नेपाल फर्कने गरी विदेश पढ्न गएका छन् अरू सबैको स्टुडेन्ट भिसा अर्थात् जसलाई हामी अध्ययन भिसा भनिराखेका छौँ त्यो वाहना मात्रै हो श्रमको लागि मुलुकमा पर्याप्त रोजगारीका अवसर नहुनु उद्योग धन्दा नफस्टाउनु र काम कामप्रतिको अर्थात् श्रमप्रतिको सम्मान नहुनुका कारणले गर्दाखेरि आज युवाहरूलाई नेपालमा रोक्नकै लागि ठुलो प्रयास गर्नुपर्ने अवस्था आइसकेको छ यस्तो बिचमा आज हामी देखा पऱ्यो विशेषमा एकजना यस्तो पात्रसँग कुराकानी गर्नेछौँ जसले नेपालमा मे मेडिकल साइन्स पढ्नुभयो अर्थात् फार्मेसी पढ्नुभयो अहैभ हुनुहुन्थ्यो नेपालको पोलिक्लिनिक मेडिकलमा काम गर्नुभयो त्यहाँबाट पर्याप्त आमदानी उहाँलाई चित्त बुझ्दो आमदानी भएन इजरायल जानुभयो वैदेशिक रोजगारीमा इजरायलमा नौ वर्ष कृषि क्षेत्रमा काम गर्नुभयो र इजरायलमा काम गरिसकेपछि उहाँलाई महसुस भयो यस्तो काम त नेपालमै काम गर्न सक्छु र नेपालमै आम्दानी यस्तै गर्न सक्छु भनेर त्यसकारण उहाँ नेपाल फर्किनुभयो विगत दस वर्षदेखि नेपालको कृषि क्षेत्रमा लगातार काम गरिराख्नु भएको छ इजरायलमा सिकेको सिपको माध्यमबाट उहाँले सिक्नु भएको सिप इजरायल र नेपालको कृषि क्षेत्रको भिन्नता र आम किसानहरूलाई कसरी हामी उत्प्रेरित गर्न सक्छौँ कृषिमा राज्यले कसरी लगानी गर्न सक्छ र कृषि पेसा प्रतिको सम्मान जागरण कसरी जगाउन सकिन्छ यो विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ उहाँ हुनुहुन्छ श्रीकृष्ण अधिकारी यहाँलाई स्वागत छ धन्यवाद अब यहाँको <coughs> इजरायल इजरायलमा नौ वर्ष के गर्नुभयो पहिला नेपालको कामभन्दा पहिला इजरायल नै जोड्न खोज्छ नेपाल छुट्टी आयो होला नत्र सबै कृषिमै काम वर्षमा दुई महिना मात्र नेपाल आउनु नत्र काम गर्ने मौका पाइयो आ, खेरी, खेरी के सिक्नु भयो सिक्नुभयो के सपना लिएर त्यस्तो सपना केही नै थिएन जाँदाखेरि देश छोड्न पाए हुन्थ्यो भन्ने मात्रै थियो किनकि नेपालबाट पार पाए हुन्थ्यो त्यतिखेरको राजनीतिक अस्थिरता होइन म एज अ मेडिकल पर्सन हस्पिटल मेडिकल पोलिक्लिनिकमा काम गरिरहँदाखेरि त्यतिखेरको अलिकति द्वन्दात्मक परिस्थितिले गर्दाखेरि कि राज्य पक्षले माओवादी भनिराखेको कि माओवादी पक्षले चाहिँ चाहिँ राज्य पक्ष अथवा सेनाको मान्छे भनिराखेको अवस्थामा जसरी हुन्छ ज्यान जोगाउनलाई विदेश जान पाए हुन्थ्यो भन्ने थियो इजरायलमा जाउँला कृषिमा केही सिकाउँला अनि नेपालमा आएर कसैलाई सिकाउँला भन्ने बिल्कुलै बिल्कुलैकालीन समयमा आफ्नो ज्यानको सुरक्षाका लागि नेपाल छोड्नु भयो इजरायल जानुभयो एक्ज्याक्टली इजरायल गएपछि कृषिमा नेपालबाटै काम गर्ने कुरा कन्फर्म भइसकेको थियो त्यहाँ चाहिँ जुन भिसा भए नि हुन्छ भन्ने हुँदा हुँदाहुँदै एग्रिकल्चरको भिसा चाहिँ हिमालयन मेन पावर थ्रु आइसकेको थियो अनि हामी एग्रिकल्चरमै काम गर्न भनेर केही साथीहरू मेन पावर थ्रो चाहिँ गयौँ र त्यहाँ गएर चाहिँ एग्रिकल्चरमा काम गरिरहनु पर्छ भनिरहँदा यहीँको धान काट्ने अब गहुँ काट्ने यस्तै यस्तै हुन्छ होला दु काम हुन्छ होला आलि लाउने जोत्ने यस्तै हुन्छ भन्ने थियो हामीले किन त्यति आधुनिकीकरण देखाएको थिएन तर त्यहाँ गइसकेपछि त्योभन्दा फरक तरिकाले प्रविधि एकदमै अत्याधुनिक प्रविधिमा रहेर रह, काम गर्ने मौका पाइयो मैले विशेष त नर्सरी उत्पादन बेर्ना उत्पादनमा चाहिँ मैले लामो समय काम गर्ने मौका पाएँ त्यहाँको हास्टिल नर्सरी भन्ने त्यहाँको ठुलो नर्सरी हो त्यहाँ चाहिँ मैले झनै चार साढे चार वर्ष काम गरेँ भने बाँकी समय चाहिँ मैले काँक्रो गोलभेडा सलाद सागहरू यस्तै तरकारी जन्य चिजहरूमा चाहिँ काम गर्ने मौका पाएँ कृषि त तपाईँले स्वाभाविक रूपमा घरमा देख्नु नै भएको थियो होला होइन प्रायः जसो नेपालीका छोराछोरीहरू तर तपाईँको व्यक्तिगत कुरा गर्ने भने तपाईँ अहेब हुनुहुन्थ्यो तपाईँले इन्जेक्सन लगाउने पट्टी बाल्ने मेडिकलमा औषधिहरू बेच्ने लिने पढ्ने गर्नुहुन्थ्यो होला अचानक तपाईँले कृषि क्षेत्रमा जानु पर्यो इजरायल गएपछि केही भिन्नता भयो ओहो जसङ्ग हुनुभयो सामान्यतया त अब नेपालमा खेती किसानीकै छोरछोरी हामी होइन गाउँमा खेतीपातीको काम गरेकै हौ एग्रिकल्चरमा काम गर्ने भन्दाखेरि त्यहाँ गएर त्यहाँका टेक्नोलोजीहरू पहिलो दिन त्यो ग्रिन हाउसभित्र छिरेर त्यो ग्रिन हाउस घरभित्र चाहिँ गोलभेँडा क्याप्सिकमहरू अथवा सागहरू देख्दाखेरि नै त्यो एकदमै अनौठो लाग्यो ओहो खेती त घरभित्र पो हुँदो रहेछ यसरी पो हुँदो रहेछ खुल्ला खेतमा टमाटर लगाएको मान्छे हो अझ धानलाई हामीले अन्न बाली नगदे बाली गाउँलाई नगदे बाली भनिरहेको परिप्रेक्ष्यमा त्यहाँ त धानको खेती नै हुँदो रहेनछ त्यही गोलमेडा त्यही सार्वजनिक चिजहरू नै त्यहाँको अन्न बाली रहेछ त्यहाँको कृषि त एउटा उद्योग उद्योगको रहेछ त्यसले गर्दाखेरि नि त्यो पटक्कै पछि कहिलेकाहीँ आफूले आफूलाई चिमट्ने खालको साँच्चै यो सपना हो कि विपना हो भन्ने अवस्था पनि रह्यो त्यहाँ ग्रिन हाउसभित्र छिरेपछि ग्रिन हाउसभित्र त्यहाँको प्रविधिसँग काम गर्दै गर्दाखेरि पहिलो अनुभव चाहिँ कस्तो रह्यो त प्रविधिसँगको हामी अब किसान हरेक घर किसान गुजरामुखी किसान छन् प्रविधिसँग केही छैन आज पनि हलो जोत्ने बल्ल बल्ल ट्र्याक्टरले जोत्नेमासम्म हामी खेतमा पुगेका छौँ तपाईँको अनुभव कस्तो छ बुवा का, काकाहरू चाहिँ नेपालमा खेतमा पानी लाउनलाई राति राति त्यो पानीको पालो चाहिँ रातिको पालो पर्छ भन्दै बाह्र एक बजे राति कुलो टर्च लगेर टर्च लिएर गएर अब चाहिँ खेतमा पानी लगाइरहेको परिप्रेक्ष्यमा त्यहाँ त ड्रिप इरिगेसन सिस्टम त्यहाँ थोपा सिन्चाइ प्रविधिबाट होइन एकदमै सिस्टमले चाहिँ अटोमेसन सिस्टम कति टाइममा पानी दिने होइन बिरुवालाई कति पानीको चाहिँ रिक्वायरमेन्ट हो त्यो बिरुवाको आवश्यकता कति हो पानीको त्यो कुराहरू सबै उनीहरूले चाहिँ त्यो अटोमेसनमा फिक्स गरेर अनि अटोमेसन तरिकाबाट त्यो स्वचालित तरिकाबाट चाहिँ उनीहरूले थोपासिन चाहिँ प्रविधि बोटमा -बोट पानी दिने बोट बोटमा मलखात दिने आवश्यकता अनुसार आवश्यकताअनुसारको मलखात र पानी दिने आवश्यकता अनुसारको चाहिँ औषधि विषादीहरू अथवा त्यस्ता खालका बिरुवालाई चाहिने चिजहरूको चाहिँ त्यो हेरचाह गर्ने कुराहरू देखिरहँदाखेरि चाहिँ रमाइलो पनि भयो एक किसिमले किनकि त्यहाँ मेरो त्यो विश्वविद्यालय जस्तो थियो त्यहाँ मैले कृषिका पढ्न पाएँ त्यहाँ देख्न पाएँ त्यो आफैले अनुभव गर्न पाएँ त्यसले गर्दाखेरि नि त्यो इजरायलको त्यो कृषिको गराई इजरायलको बसाइ साँच्चै नै मैले प्रत्येक दिनको लगभग नयाँ म टिप्पोट गर्थेँ लेख्थेँ त्यो एउटा नौ वर्षमा जम्मा साठी दिन घर बस्नु भयो डेढ महिनाको लागि दुई दुई महिना दिन दिन पनि भएन छ महिनामा अनि बाँकी समय चाहिँ घरलाई नेपाललाई राष्ट्रलाई अनि शान्ति प्रक्रियामा पनि गइसकेका थियो होला तपाईँ फर्किँदासम्म त होइन विदेशमा बस्दा विदेशमा बस्दाखेरि चाहिँ बरु नेपालमै रहँदाखेरि त्यसको मतलब वास्तै नहुने त होइन हुँ. नेपालमा हुँदाखेरि भन्दा विदेशमा चाहिँ त्यो संसारकै भर होइन अनि अलिकति डरको वातावरण अब के भइदियो राम्रो भइदिने हुन्थ्यो अब नेताहरू जति मिल्दै हुन्थ्यो देशको लागि चाहिँ केही गरिदिने हुन्थ्यो कृषिमा एउटा चाहिँ अब मरुभूमिको देशले यत्रो तरक्की गरिरहेको छ होइन हाम्रो नेताहरू पनि यस्ता देशहरू घुम्छन् होला होइन त्यो हाम्रो कृषिलाई अलिकति आधुनिकीकरण गर्नलाई अलिकति व्यवसायिक बनाउनलाई चाहिँ किन लागि पर्दैनन् होला भन्ठानिन्थ्यो अब त्यो राम्रो गर्दै हुन्थ्यो भन्ने रहिरहन्थ्यो अनि देश प्रति पनि चासो हुँदो रहेछ विदेशमा एकदमै हुन्थ्यो त्यो त्यो राजनीतिसँग राजनी देशको विकास जोडिएको कारणले गर्दा देशको अर्थव्यवस्था जोडिएको कारणले गर्दाखेरि पनि राम्रो भइदिए हुन्थ्यो नेताहरू मिल्दै हुन्थ्यो राम्ररी देशलाई चाहिँ अगाडि बढाइदिए हुन्थ्यो कृषिमा केही गरे हुन्थ्यो यो द्वन्दात्मक परिस्थितिलाई चाहिँ एकदमै चाँडै चाहिँ अन्त्य भए हुन्थ्यो भनेर प्रत्येक दिन चाहिँ त्यो अखबारमा अथवा यो अनलाइनबाट अथवा न्युजमा चाहिँ हामी एकदमै घोत्लिरहन्थ्यौँ घर परिवारको सम्झना कति आउँछ विदेशमा आउँथ्यो अब मेरै हकमा चाहिँ अब हामी तिन दाजु नै इजरायलमा थियौँ भिनाजु मेरो श्रीमती त्यसले गर्दाखेरि बुवा आमा यहाँ हुनुहुन्थ्यो फोनबाट बिस्तारै बानी अभ्यस्त पार्दै गयौँ प्रत्येक दिन फोन गरिन्थ्यो भने बिस्तारै हप्तामा दुई दुई हप्तामा गर्दै अलिअलि आफूलाई पनि स्ट्रङ बनाउँदै अभ्यस्त हुँदै गइयो पछि र परिवार पनि सँगै भएका कारणले त्यति दुःख पाउनु भएन तपाईँले नौ वर्षपछि इजरायलमा बस्न सक्ने परिस्थिति थियो भिसा थपिन्थ्यो कि तपाईँको मन नेपालमा अब अब कृषि नेपालमै गर्नुपर्छ इजरायलमा नर्मल्ली पाँच वर्ष तिन महिनालाई हो एग्रिकल्चरमा भिसा दिने मेरो त्यहाँ अरू नै कारणले चाहिँ मैले बसिराखेको थिएँ बस्न म जति पनि पाउने थिएँ त्यहाँ त्यहाँको कार्ड लिन पाउने होइन कि मैले काम गरुञ्जेल चाहिँ म बस्न पाउने अवस्था थियो तर त्यो एउटा टाइम यस्तो आयो कि होइन अब नेपालमै गरेर केही गर्नुपर्छ किनकि हामी महिनाको अन्तिम दिन एक दिन तलब लिनको लागि हामी उन्तिस दिन चाहिँ मरेर काम गरिराखेको अवस्था रहन्थ्यो उन्तिस दिन देशलाई सम्झिराखेको अवस्था हुन्थ्यो केही काम त्यहाँ सिक्यौँ जान्यौँ अब चाहिँ नेपालमै गएर केही गर्नुपर्छ हाम्रो देश त सुनफल्ने चाहिँ माटो छ हाम्रो देशमा होइन यो आफैमा देश आफैमा ग्रिन हाउस पनि हो एउटा धनकुटामा एउटा टेम्परेचर भइरहँदाखेरि ती धरानमा अर्को टेम्परेचर छ भनेको मतलब हामीले बाह्रै महिना चाहिँ उत्पादनलाई देशको ब्रान्ड हिमालयको ब्रान्ड भनेर विश्वमा चाहिँ ची, यो चिनाउन सक्ने अथवा त्यो ब्रान्ड भजाउन सक्ने चाहिँ हामीसँग नेपाल देशसँग त्यो खालको क्यापासिटी छ त्यो मरुभूमिको अनुपातमा होइन त्यसले गर्दाखेरि पनि अब देशमै गएर केही गर्नुपर्छ भन्ने प्लान गरेर नै म नेपाल आएको थिएँ अहिले के गरिराख्नु भएको छ नेपालमा अहिले चाहिँ विगत झन्डै नौ साढे नौ वर्षदेखि नै म एकदमै आएदेखि नै कृषिमा नै छु मैले फार्म एग्रिकल्चर फार्म गरिराखेको छु मैले त्यहाँ विशेष गरी उत्पादन गरेर कति कमाएँ भन्दा पनि म त्यहाँ धेरै चिजहरू प्रविधिका चिजहरू म आफै रिसर्च गर्छु ड्रिप इरिगेसन सिस्टम ग्रिन हाउस मल्चिङ प्लास्टिक ट्रेमा चाहिँ माटो रहित कोपिट पिट्मोसको प्रयोग गरेर गुणस्तरीय बेर्न बनाउने चाहिँ ती प्रविधिहरू लगायतकाहरू मलखा नयाँ नयाँ बिउ बिजनहरूको चाहिँ मैले त्यहाँ एज अ रिसर्च जसरी चाहिँ मैले फार्म गरिराखेका छु त्यसो भनिरहँदाखेरि उत्पादनबाट केही आम्दानी पनि भइराखेको छु वार्षिक कारोबार कतिको गर्नुहुन्छ वार्षिक कारोबार चाहिँ मेरो फार्म मात्रै नभएर मेरो यो प्रविधिहरू चाहिँ प्रविधिहरू औजार कृषि औजार कृषि औजारहरू पनि कुट्टो कोदालो नभएर प्रविधिहरू उपकरणहरू जो इजरायलमा देख्यौँ सिक्यौँ त्यसको मतलब सबै डिटो होइन देशलेका किसानले प्रयोग गर्न सक्ने खालका किन्न सक्ने खालका प्रविधिहरू जस्तै थोपा सिन्चाइ प्रविधि मल्चिङ ग्रिन हाउसहरू भए ट्रे कोपिट पिटमुस ग्रिन हाउस प्लास्टिकहरू लगायतका थाक्रा दिने डोरी क्लिपहरू जति पनि त्यसमा लाग्ने चिजहरूको चाहिँ मैले बाहिरी मुलुकबाट ल्याएर एग्रोभेट अथवा किसान त्यो पनि नेपालसँग छैन त्यो चिजहरू हामीसँग केही पनि छैन त्यो त हामीले चर्को भ्याड भन्सार चर्को मूल्य तिरेर अनि किसानलाई बेचिरहनु परेको अवस्था छ उत्पादन त स्वाभाविक रूपमा महँगो होला नि त औजार महँगो किन्दा उत्पादन त महँगो होला म हिजो बेलुका थाहा पाउँदै थिएँ आलुको मूल्य प्रति मूल्यालिस रुपियाँ रहेछ भनेर हो यस्तो छ हाम्रो यहाँको कस्तो छ भने हामीले उपभोक्ताले त्यतिमा किनिरहँदाखेरि पनि हाम्रो बजारको चेन चाहिँ लामो छ किसानले एउटा चाहिँ बिचौलिया भनौँ एजेन्ट भनौँ त्यो व्यक्तिलाई दिन्छ उसले फेरि होलसेलरलाई दिन्छ होलसेलरले रिटेलरलाई दिन्छ रिटेलरले बेच्न थाल्छ त्यसले गर्दा यो हाम्रो चेन लामो भएको कारणले गर्दा र यो बजारमा चाहिँ सरकारको प्रत्यक्ष निगरानी र त्यो निरा त्यो एकदम नियन्त्रण नभएको कारणले गर्दाखेरि पनि किसानले आजको दिनमा तिस रुपियाँ पाइराखेका गोलमेणाहरू बजारमा असी रुपियाँमा किन्नुपर्ने अवस्था छ त्यसो भनिरहँदा बिचौला हुनै हुँदैन भन्ने होइन इजरायलमा पनि देख्यौँ कारमेल अरबा भन्ने ठुला ठुला ती हामीले भनिराखेका बिचौलिया नै हुन् तर तिनीहरूलाई सरकारले नियमन गरेको छ किसानलाई यति दिने किसानको मूल्यअनुसारको उसलाई फाइदा दिएर दिनेन इजरायलमा कोही किसान पनि घाटामा जाँदैन जान पाउँदैन तर उसले कति पर्सेन्ट फाइदा लिने हो त दुई पर्सेन्ट पाँच पर्सेन्ट त्यो फाइदा लिएर अनि बल्ल उसले रिटेलरलाई अथवा सुपर मार्केटहरूमा बेच्ने हो त्यसको मतलब किसान आफैले दुई हजार किलो टोम्याटो उत्पादन गरेको बजारमा लिएर गएर बेच्न सक्ने अवस्था आजको दिनमा नेपालमा छैन त्यो हुन सकेको खण्डमा धेरै राम्रो हुन्थ्यो फार्मबाट सिधै टेबलमा पुग्थ्यो तर आजको दिनमा बिचौलिया भइदिएको कारणले गर्दाखेरि किसानका उत्पादनहरू सहज रूपमा वितरण चाहिँ भइराखेको छ तर सरकारको नियमन नभइदिएको कारणले गर्दा किसानले तिस रुपियाँ पाएका गोलमेडा, काउली अथवा कुनै पनि चिजहरू चाहिँ उपभोक्ताका असी नब्बे सयसम्म पुगिरहेको अवस्था छ यो चिजलाई चाहिँ सरकारले अलिकति अभिभावकको भूमिका निभाएर यसलाई नियन्त्रण गर्नुपर्छ किसानले उत्पादनको मूल्य पाउँदैन मूल्य निर्धारण गर्ने शक्ति रहेको छ भन्ने कुरा तपाईँले यी कुराहरू अनुभव गर्नु भएको छ उपभोक्ता किसान हुनुहुन्छ क्रिया भनिदिनुहोस् न आज किसानले उत्पादन गर्नेदेखि मल बिउ बिजन पानी र बजारसम्म पुग्दाखेरि उसको मेहनत कति हुन्छ परिस्थिति के छ र मूल्य पाउँदा कसले पाउँछ यो कुरा भन्ने एउटा बिरुवा चाहिँ बच्चा जस्तो बच्चा जस्तरी स्याहार्नुपर्छ बिरुवालाई त्यो किसानले त्यसरी स्याहारेको हुन्छ तर हामी कहाँ जति पनि लाग्ने माटोमा हाल्ने मलदेखि लिएर हेर्नुहोस् उत्पादन हुँदासम्म टिपेर राख्ने क्रेट पनि बाहिरै देशबाट ल्याइरहनु पर्ने अवस्था छ त्यो पनि किसान र कृषिमा नै प्रयोग हुने चिजहरू हो त्यो त्यो बाहेक अन्त काहीँ प्रयोग पनि हुँदैन त्यस्ता चिजहरू त पहिला सुरुमा जसले इम्पोर्ट गरेर आयात गरिरहेको छ त्यो चिज प्रविधिहरू अत्याधिक mm. भन्सार भ्याट ग्रिन हाउसमा लगाउने प्लास्टिक त्यो थोपा सिन्चाइको पलपरेको पाइपमा हामी चाहिँ तिस पर्सेन्ट भन्सार तपाईँ पन्ध्र पर्सेन्ट चाहिँ भन्सार तेह्र पर्सेन्ट भ्याटतिर ल्याइरहनु पर्ने अवस्था छ त्यो चिज त व्यापारीले किसानलाई नै जोड्ने हो नि त त्यसले गर्दाखेरि उत्पादन मूल्य त्यसै पनि किसानलाई बढी परिरहेको छ एउटा त यो आर्थिक पाटोको चपेटा भयो अर्को कुरा किसान सधैँ डराउनु पर्ने केही इन्भेस्ट गर्न अथवा केही नयाँ लगानी गर्न नयाँ बिरुवा रोप्न अथवा नयाँ प्रविधि किन्न पनि किसानलाई डर नै भयो किनकि उसको उत्पादन किसानको उत्पादन चाहिँ त्यो च्याहे थाप्या भनिन्छ नि फरास खेले हस्तो भनौँ न जुवा खेले जस्तो उत्पादन त गर्ने अब बजार आउँछ कि आउँदैन मेरो लगानी उठ्छ कि उठ्दैन भन्ने पिर चिन्ता चाहिँ चे किसानलाई बिउ किनेको दिनदेखिबाट नभेजुन्जेलसम्म चाहिँ त्यो खालको पिर चिन्ताहरू चाहिँ किसानलाई परिरहेको छ त्यो किन त भन्दा मूल्य निर्धारण नभएर मानौ आजको दिनमा कुनै फर्सीको रेट सरकारले तिस रुपियाँ चाहिँ आउँछ है साउन महिनादेखि यो महिनासम्म भन्ने हो भने त किसानले त्यही अनुसारले इन्भेस्ट गर्छ त्यही अनुसारले उत्पादन गर्छ अनि ढुक्कले सुत्न पाउँछ नि त्यो अवस्था तर सरकारले मूल्य निर्धारण गरिदिँदैन हजुर बिचौलियाले गर्छ हो त्यो बिचौलिया अब त्यो किन्छ मन नलागे इन्डियाबाट ल्याएर बेच्छ यहाँ किसानलाई अनि ने सिन्डिकेट नेपालको हो सिन्डिकेट भने किसानलाई तर्साउनकै लागि डर देखाइदिनकै लागि यहाँ यस्ता व्यापारीहरू बिचौलियाहरू छन् भ्रष्ट बिचौलिया सबै नभनौँ कति राम्रै काम पनि गरिरहनु भयो होला यति कति बिचौलियाहरू यहाँ किसानलाई को रेट घटाइदिनको लागि दुई चार ट्रक अनावश्यक यहीँकै उत्पादनले पुग्दा पुग्दै पनि इन्डियाबाट लिएर आइदिने अनि त्यो माग र पूर्तिको जुन नियम हामी अरसार सौमा पढ्यौँ नि त्यो अनुसारले चाहिँ त्यो पूर्ति बढाइदिने एकदमै धेरै बनाइदिएपछि त्यो रेट अटोमेटिक घट्ने भयो नि बजारमा छ्यापछ्याप्ती सामान पाइएको पाइयो भने मूल्य त घट्ने भयो हो सरकारले त्यो के अरे बिचौलियाले त्यो कृषकलाई त्यो खालको हुइम फैलाइदिएर अनि उसले दस पन्ध्र दिन अरू राज गरिरहन्छ त्यो सस्तो मूल्यमा लिइरहने राज गरिरहन्छ हेर्नुहोस् चार ट्रकको भरमा हो दस दिनको लागि पन्ध्र दिनको लागि चाहिँ रेट घट्या अहिले बढाया छैन भन्दै उसले त्यसरी पनि आफू अनुकूलको चाहिँ व्यापार गरिराखेको छ पीडा कति छ त अब छ महिना दुई महिना चार महिनामा एउटा तरकारी पाक्छ एउटा बाली पाक्छ थुप्रो लगानी गरेको हुन्छ पुरै परिवारको श्रम गएको हुन्छ त्यसमा अन्त्यमा त्यो बेच्ने नबेचिने मूल्य पाउने नपाउने टुङ्गो नहुँदाखेरिको पीडा त्यो एकदमै पीडा हुन्छ एकदमै पीडा किनकि यो जुत्ता चप्पल लुगा लगाए जस्तो होइन मान्छेले जुत्ता चप्पल नलगाए पनि हिँड्न सक्छ होइन मान्छेलाई खानु चाहिँ पर्दो रहेछ होइन त्यसले गर्दा पहिलो आवश्यकता भनेको राष्ट्रको कृषि हो हामी अरू देशसँग कृषिमा चाहिँ पुरै परनिर्भर हुन सक्दैनौँ त्यो निर्भरता बढाउनको लागि अहिले राज्यले किसानलाई दिइराखेको अनुदान अथवा यो खेर गएको होइन यो त बढाउँदै लिएर जानुपर्ने हो जबसम्म हाम्रो देशलाई पुग्ने उत्पादन हामी नै उत्पादन गर्न सक्दैनौँ तबसम्म त हामी उयो परनिर्भर मात्रै हुने हो चाइनाको स्याउ कुर्नुपर्ने अथवा इन्डियाबाट चाहिँ गोलभेँडा कुर्नुपर्ने अथवा टर्कीको चाहिँ त्यो तोरी तेलको लागि तोरी कुर्नुपर्ने यो खालको अवस्था चाहिँ रहि नै रहन्छ त्यसले गर्दा किसानलाई सरकारले किसानलाई बचाउनको लागि अधिकतम प्रयासहरू गरिरहनु पर्छ विषादीको पनि कुरा छ किसानका पीडा त छँदै छन् बिचौलियाले त फाइदा लिनै हाल्छ उपभोक्ता पनि मारमा छ उपभोक्ताले पनि चर्को महँगो मूल्य तिर्नु पर्यो तर त्यसमाथि विषादी पनि खानु पर्यो केही दुई वर्ष तिन वर्ष अगाडि होला कालेमाटी फलफुल तथा तरकारी बजारमा निरीक्षण गर्दाखेरि अत्याधिक विषादी तरकारीहरू त्यहाँ भेटियो फलफुल तथा तरकारीहरू भेटियो किसानहरू पनि अलिकति सचेत हुनुपर्ने हो कि किसानलाई सचेत गराउने हामीले नै हौ यो, यो आजको भोलि नै देश बन्दैन यो सम्भ्रान्त जति पनि विकसित देशहरू छन् यस्तै खालका एक्टिभिटिजहरूले बिस्तारै बढ्दै बन्दै गएका हुन् राम्रो हुँदै गएका हुन् हामीले आजको भोलि नै विषादी पुरै न्यूनीकरण गर्न नसकौँला तर किसान एग्रोभेटमा निर्भर छ ठाउँ ठाउँमा रहेका जति पनि साना साना एग्रोभेट छ सा, किसानको डाक्टरै त्यो एग्रोभेट हो एग्रोभेटका मालिक हुन् होइन पहिला सुरुमा उनीहरू पनि अलिकति सुसूचित हुन जरुरी छ कि किसानलाई दिँदाखेरि जुन रातो पहेँलो लेभल लगाएका विषादीहरूको प्रयोगको बारेमा जानकारी दिनु पर्यो बिचरा किसानलाई थाहा था छैन था था किसानलाई त किरा मार्ने हो यसले राम्रो फस्टाउने हो भनेर दिइन्छ तर यसमा के छ भन्ने कुरा पनि भनिदिनु पर्यो भनिदिनु यसले कति असर गर्छ यो हालि यो हालेपछि कति दिनपछि टिप्न हुने हो होइन बिहान हाले छ बेलुकै बजारमा लैराखेको अवस्था छ होइन अनि त्यसको अल्टरनेटमा अरू कुनै जैविक विषादीहरू होला निमको तेल होला अरू त्यस्ता खालका चिजहरू नि छन् नि होला त्यसमा फाइदा कम होला एग्रो भेटलाई तर त्यस्ता कुराहरूमा किसानलाई जानकारी गराइदिनु पऱ्यो बिचरा किसानलाई थाहा छैन हेर्नुहोस् उपभोक्ताले त पाँच दिनपछि चार दिनपछि मात्रै उपभोग गर्छ तर त्यो स्प्रे गर्दा औषधि त्यो त्यो विषादी जुन हानिकारक विषादी स्प्रे गर्ने त पहिलो किसान नै हो नि त्यसको असर क्यान्सर लाग्ने हो कि के रोग लाग्ने हो त पहिला त्यो किसानलाई नै लाग्दियो नि यो कुरा चाहिँ पहिला हामीले हामी जतिका युवाहरूले अथवा एग्रो बेटाहरूले उपभोक्ता मात्रै होइन किसान अझ मर्कामा छन् समस्यामा छन् ने, पहिलो युजर त्यो विषादीको पहिलो युजर किसान हो होइन त्यो स्प्रे गर्दाखेरि कति उसलाई चाहिँ त्यो असर गरिराखेको छ किसानको त स्वभावै अहिले हालेको औषधि अब हामीले पुरानो सुनिराखेको नाम मेटासिट मानौँ होइन अहिले त त्यो औषधि नै छैन होला पैजनको रूपमा लिए पैजनको रूपमा त्यस्ता खालका विषादीहरू अहिले हाल्ने बित्तिकै किसानलाई त फ़त भर्खरै फतफती किरा मरेर झरेको देख्नुपर्छ किसानलाई त त्यसले मरेन भनेदेखि अलिकति अलिकति लामो समयपछि असर देखाउने खालको औषधि दिए भने किसानले आएर एग्रो भेटमा बाँच्न थाल्छन् कि की किन यस्तो औषधि दिएको मलाई त्यो पोहोरको दिएको अथवा पहिला दिएको चाहिँ विषादी एकदमै कडा थियो त्यसले चाहिँ मार्थ्यो किराहरू यसले मारेन त्यो तपाईँ डुप्लिकेट सामान बेच्नु हो भनेर किसानले त अहिले भर्खरै मर्ने चाहिँ चिज अथवा किराहरू मर्ने चिजहरू लिएर जान ऊ खुसी हुन्छ तर त्यो युज गर्दाखेरिका बेफाइदाहरू चाहिँ एग्रो भेटले अथवा हामी सबैले बुझाउन जरुरी छ हामीले अर्ग्यानिक भनिरहँदा कस्तो कस्तो हानिकारक विषादीसम्म हाम्रो देशमा प्रयोग भइरहेको छ त त्यसो भने नढाँटेर यहाँ त इन्डिया अथवा नेपालले ब्यान्ड गरेका ब्यान्ड एकदमै ब्यान्डेड औषधिहरू पनि यहाँ त्यो विषादीहरू पनि यहाँ युज भइराखेका छ यो अनाधिकृत रूपमा चाहिँ भित्रियाएर यो खुल्ला बोर्डरको चाहिँ फाइदा लिँदै एकदमैसँग त्यस्ता जुन क्लोरिफाइरिपस होइन तपाईँको यो माटोमा हाल्ने एउटा फोरेट टाइपको हुन्छ ती चिजहरू कति छन् अरू सरकारले लिस्टिङ पनि गरेका छन् जसको प्रयोग लामो समयसम्म भइरहँदाखेरि चाहिँ क्यान्सर बाँझोपन हुने होइन त्यो धेरै खालका यस्ता समस्याहरूको चाहिँ निम्ति नै खालका विषादीहरू पनि भित्रिरहेका छन् ती औषधिहरू आजकै दिनमा तपाईँ एग्रोभेटमा जानुभयो भने पनि खुल्ले खुल्ला बेचिराखेको अवस्था छ

कुन किसानले कसरी आफ्नो उत्पादन गराएको छ भन्ने कुरा हो किरा छेक्ने जाली इन्सेक्ट एन्टि इन्सेक्ट नेट भन्छ एन्टिइन्सेक्ट नेटको प्रयोग गरेर ग्रिन हाउसभित्र यदि उसले खेती गरेको छ भने त्यस्तो खालका किराका प्रकोपहरू स्वभावैले कम्ती हुन्छ पुतली पनि छिर्न पाउँदैन भित्र त्यसले गर्दा ग्रिन हाउस हामीले बोलीचालीको भाषामा टनेल हाउस अथवा टनेला भन्छौँ वा, सुरक्षित हुन्छ किनकि उसले खुल्लामा भन्दा कम रोगको चाहिँ क्षति बिहोर्नु परिरहेको हुन्छ र त्यसको लागि चाहिने चाहिँ विषादीहरू विशेषतः किरा मार्ने औषधिले हो मानव शरीरमा असर गर्ने त्यसो भनिरहँदा अरू पनि छन् डडुवाको औषधिहरू फङ्गसका औषधिहरू पनि छन् तर बढी अनि तुरुन्तै असर गर्ने चाहिँ किराका औषधिहरूले हो त्यो चाहिँ जस्तै अब भेन्टामा बोरर त्यो स्टिम बोरर भेन्टा ओइलाको जस्तो देखिन्छ टुप्पोमा तर भित्रबाट एउटा झुसिल किरा टाइपको लार्बाले त्यो चाहिँ खाइराखेको हुन्छ अब त्यसलाई साधारण औषधिले बाहिरबाट स्प्रे गरेर त्यो मर्दैन हेर्नुहोस् है त्यसको लागि त्यस्तै खालका कडा रासायनिक विषादीकै प्रयोग गर्नुपर्ने हुन्छ तब मात्र त्यो चाहिँ मर्छ अब यो लाग्नु पाउनुभन्दा अगाडि नै जस्तै बिहार युपीतिरका किसानहरू म गाछु धेरै फिल्डहरू घुम्याएको छु उनीहरूले उत्पादन नेपालकै लागि भनेर गर्ने गरेका उत्पादनहरू पनि छन् उनीहरूलाई नेपालका जनताका छोराछोरी चाहिँ मरुन बाजुनसँग के सरोकार छ हेर्नुहोस् है पुरै त्यो सुरुदेखि नै त्यो रुटिन गरेर हप्तामा एकचोटि चाहिँ किराको औषधी मानौँ क्लोरफाइरी पछि स्प्रे गर्ने नै भनेर त्यो गर्छ र एकदमै सलसलाउँदा भने जस्ता इन्डियाबाट चाहिँ भेन्डाहरू आइपुग्छन् लगायत अरू पनि धेरै खुल्लामा खेती गरिनेहरू धेरै चाहिँ उत्पादनहरू चाहिँ इन्डियाबाट भित्रिने विशेष त बढी विषादी छ नेपालकै कन्टेस्टमा चाहिँ अहिले किसानहरू पनि अलिकति जानकार हुँदै गइरहेका छन् बढीभन्दा बढी चाहिँ जैविक विषादीहरू प्रयोग गर्दै गइरहेका छन् र उनीहरू पनि अलिकति अलिकति युवाहरू पनि लगाएका छन् अहिले कृषिमा त्यसो भनिरहँदा पुराना जसले गरिरहनु भएको छ उहाँहरूले पनि विषादीको प्रयोग चाहिँ अहिलेको यो हल्लीखल्ली तपाईँले जुन अघि भन्नुभयो कालीमाटीमा चेक जाँच गरेको कुरा एक दुई वर्ष कति हल्लीखल्ली भयो विषादीको होइन त्यहाँ ब्यान्ड पनि भयो कालीमाटी छिर्न नि पाइएन त्यसपछिबाट चाहिँ अलिकति त्रास आयो स्वास्थ्य मन्त्रालयले वक्तव्य निकाल्नु पर्यो नखानु है भनेर तर त्यसपछि मोनिटरिङ भएको त छैन परिस्थिति त त्यही होला त्यो विषादी त रोकिया त छैन होला त्यस्तो कुरालाई होइन अब श्रव्य दृश्य माध्यमबाट होइन त्यो एउटा एडै जस्तो बनाएर हुन्छ कि बरु विषादी प्रयोगलाई रोक्नलाई क्याम्पेन गरेर हुन्छ कि भान्सामा पनि कसरी शुद्धिकरण गरेर खाने भन्ने विषयमा जा... जानकारी जरुरी छ पोस्ट हार्भेस्टलाई कसरी सुरक्षित बनाउने भन्ने कुराहरूमा चाहिँ यो आजको भोलि नै हुँदैन यो निरन्तर लागि नै रहनुपर्छ किसान एग्रोबेट यो कुरामा जानकार अथवा सुसूचित नभइकन उपभोक्ताले स्वस्थ खाना सम्भावना गाह्रो छ भन्ने कुरा अब इजरायलतिर अलिकति के जोड्न खोज्यो भने त्यहाँको उत्पादनले बजार पाउने अवस्था माध्यम र नेपालमा के फरक छ त त्यहाँ त यस्तो छ किसानले लगभग मूल्य दुई पाँच पर्सेन्ट दस पर्सेन्ट मूल्य तलमाथि हुन्छ होला नत्र भने प्रत्येक बोर्डको इन्सुरेन्स हुन्छ तपाईँले तपाईँ एकजना व्यवसायिक फार्मर मान पाँच हजार बोट गोल्डमेन्डल लगाउनु भएको छ भने पाँच हजार बोटको पहिला त इन्सुरेन्स भइसक्छ त्यो सरकारले गराइदिन्छ इन्सुरेन्स निशुल्क इन्सुरेन्स गराउँछ त्यो इन्सुरेन्सले के हुन्छ भने केही कथम कदाचित तपाईँको बजार मूल्य उनीहरूको धेरै उत्पादन एक्सपोर्ट हुने हो निर्यात हुने हो अब कथम कदाचित त्यो मूल्य किसानको लागत दस रुपियाँ पर्या छ अब त्यो मूल्य चाहिँ आठ रुपियाँमा आयो अन्तर्राष्ट्रिय बजारमा भने किसानले त्यो टिपेर गार्बेजमा फोहोरमै फाल्ने हो र त्यो इन्सुरेन्सले चाहिँ त्यो ऱ्यान्डम स्याम्पल लिएर कति एउटा बोटमा कति किलो छ कति किलो उसले फाल्नु पर्यो त्यो पाँच हजार बोटबाट त्यसको चाहिँ अब इन्सुरेन्सले कति दिनुपर्ने हो अन द स्पोट चेक काटेर दिन्छ हेर्नु हाम्रो जस्तो यो ठगिँदैन त्यहाँ त्यहाँ ठगी भन्ने नै हुँदैन हेर्नुहोस् अनि उत्पादनको सधैँ बिहान हाम्रा जति इम्प्लोयर फार्मरहरू थिए उनीहरूले बिहान सुनको मूल्य जसरी इन्टरनेटमा चाहिँ टोमेटो क्याप्सिकम तरकारी जान्ने चिजहरू उनीहरूको उत्पादनकै मूल्य हेर्ने हुन् अनलाइनमा आज ठिकै छ मूल्य टिप्न हुने नि भएको छ भने उनीहरूले कारमेल आरबा भन्ने संस्था छ जुन हामीले भनिराखेका बिचौलिया जस्तै ती संस्थालाई चाहिँ बोलाउँछ चा, ल मेरो चाहिँ आज बेलुकासम्ममा यति चाहिँ टन मेरो चाहिँ टोम्याटो हुन्छ हुँ. भन्छ अनि त्यो कारमेलले बजार खोजिसक्छ युरोप अमेरिकाको बजार खोजिसक्छ र अनि देशभित्र बेच्ने देशभित्र बेच्छ देश बेत अनि बाँकी चाहिँ विदेश उसको जिम्माको विषय भयो र इजरायलकै कन्ट्रेसमा इजरायलकै कुरा गरिरहनु पर्दा इजरायलका चार पर्सेन्ट जनता व्यावसायिक किसान हुन् चार प्रतिशत हजुर हाम्रो जस्तो तिनआनामा पनि गरिहालौँ पाँचजना खाली छ रोपिहालौँ भन्ने त्यहाँ हुँदैन व्यवसायिक किसानहरू जम्मा चारजना हुन् ती इजरायलका पार्लियामेन्ट हल्लाउने अथवा त्यहाँका एकदमै धनाढ्य व्यक्तिहरू हुन् ती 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 चार वर्ष उनीहरू त्यति स्ट्रङ छ त्यो सरकारले किसानलाई त्यति स्ट्रङ बनाइदिएको छ किनकि भोलि त्यो देशलाई पाल्ने खुवाउने त यही किसानहरू नै त हो नि र त्यो चार पर्सेन्टले उत्पादन गरेको नाइन्टी पर्सेन्ट उत्पादन चाहिँ उनीहरूले एक्सपोर्ट गर्छन् निर्यात गर्छन् अहिले त कतार दुबईतिर पनि पठाउन थालेछन् दस पर्सेन्ट उत्पादनले उनीहरूको देशलाई पुगिरहेको छ चार प्रतिशत जनताले व्यवसायिक किसानी गरेको छोटको सरकारले पनि किसानमा रुनै पर्दैन रुनै पर्दैन अनुदानको कुरामा सरकारले दिने सब्सिडीहरूका कुरामा त्यो जति पनि दिइराखेका छन् सुविधाहरू त्यो सुविधाका कुरामा इजरायलका इजरायलको गभर्मेन्टले किसानलाई पहिलो प्रायोरिटीमा लाग्छ

अडचालिस पचास डिग्रीको टेम्परेचर हुन्थ्यो काम गर्न भित्र सास फेर्न नसकेर छेउमा आएर ग्रिन हाउसको त्यो प्लास्टिकलाई पाल पारेर नाक मात्रै बाहिर छिर निकालेर दुई चार झपको सास फेर्दै भित्र गएर काम गरे अनुभवहरू धेरै छ तपाईँसँग पनि हजुर थाइल्यान्ड साथीहरू कति तपाईँको फेन्ट भएर ढलेका पनि छन् काम गर्दा गर्ने मतलब त्यति टेम्परेचरमा पनि उनीहरूले त्यो खालको जातको विकास गरेका छन् त्यो रिसर्च गरेका छन् त्यो टेक्नोलोजी लगाएका छन् र उत्पादन त्यो मरुभूमिमा पनि अत्याधिक लिइरहेका छन् त्यसको तुलनामा नेपालको भूगोल कस्तो छ ग्रिन हाउस यो आफैमा ग्रिन हाउस नेचुरल ग्रिन हाउस नेचुरल ग्रिन हाउस नै हामी कहाँ बाह्रै महिना मानौँ कतारलाई केही पठाउँछौँ मानव कतारमा एकदमै लौका रुचाउँछन् हामी लौका पठाउने हामी बाह्रै महिनाको खुबी राख्छौँ तर इजरायलमा अत्याधुनिक ग्रिन हाउस बनाएपछि मात्रै

आयात गरेर मात्रै हाम्रो खाद्य आपूर्ति भइराखेको छ साठी चार प्रतिशतले नब्बे प्रतिशत बाहिर रा, पठाइरहेको छ इजरायलमा यहाँ चाहिँ साठी प्रतिशत खेती किसानीमा लाग्दा पनि नब्बे प्रतिशत आयात नगर्यो भने अब अहिले आलुको मूल्य प्याजको मूल्य माछाको मूल्य होइन हेर्नुहोस् न यस्तो अवस्थामा के चाहिँ कमी भयो त मुख्य कमजोरी कहाँ रह्यो हाम्रो तपाईँको अब किसानको हिसाबले हजुर हाम्रो कस्तो भने त्यो सुनिने पर्सेन्टेज रेट चाहिँ बढी भयो कि हामीले तिन आना खेती गर्नेलाई नि किसान भन्यौँ र तिस रोपनीमा खेती गर्ने अथवा तिस बिगामा गर्नेलाई नि किसान भन्यो गुजारामुखी पनि किसान भयो उद्यमी पनि किसान पनि किसान भयो पहिला सुरुमा त किसानको एक्ज्याक्ट परिभाषा हुनुपऱ्यो कि यति भन्दा यतिमा गर्नेलाई व्यवसायिक किसान भनिन्छ भन्ने हुनुपऱ्यो र त्यस्ता किसानहरूलाई चाहिँ राज्यले इन्सुरेन्सको सुविधा होला दिइराखेको छ तर त्यो बोलीचालीमा र कृषि मैत्री मात्रै भइदिएर भएन नीति कि कृषक मैत्री हुनु पऱ्यो ह्यान्ड टु ह्यान्ड हुने खालका चाहिँ कृषिका सुविधाहरू दिइदिनु पर्यो त्यसो भनिरहँदा केही समयदेखि राम्रै छ अहिले जो प्रविधि विस्तारमा अथवा सरकारले दिने अनुदानहरू बढाइराखेको गरिराखेकै अवस्था छ कृषि लोन भनेर पाँच पर्सेन्ट चाहिँ सुविधा दिइरहेको अवस्था छ तर कस्तो भन्दा ठ्याक्कै किसान माटोमा काम गर्ने ऊ माटोमै काम गरिरहे मात्रै छ जसले ब्यागमै झोलामा नै कृषि फार्म ठुलो कागजमा उसले कागजमै चाहिँ गोडमेल गरेछ चा, कागजमै खेती गरेछ र कागजमै हो त्यस्तालाई चाहिँ यस्ता खालका सुविधाहरू प्रोसेसहरू के हो कसरी अरू किसानहरूले ब्याङ्कसम्म पुगेर पाँच प्रतिशतमा लोन लिन पाउँछन् त्यो पनि भनिदिनुहोस् न सहज त हेर्नुहोस् म जतिको मान्छे म आफूलाई अलिकति केही बुझ्ने मान्छे नै ठान्छ देखेको कारणले गर्दा बैङ्कको नाम नलिउ ना मैले नौ महिना झोल्नु पर्यो ऋणको लागि ऋणको लागि जब मैले लिएँ त्यो त्यो वातावरणले मैले कृषि लोनै भनेर जुन सब्सिडी लोन लिएको लोनलाई मैले छ महिनामा मैं फिर्ता गरिदिएँ किन त्यो परिस्थिति नि त्यस्तै आयो म पटकै पछि फार्ममा नौ महिना फार्म मैले एप्लाई गरेको मैले डकुमेन्टेसन गरेको मैले नौ महिनापछि म गरिराखेको व्यक्तिले नौ महिना लाग्यो है मैले चाहिँ अब हुनसक्छ म प्राइभेट ब्याङ्क अथवा छिटो छरिदो गर्ने ब्याङ्कमा गइनँ लोन अझै सस्तो होस् भनेर कुनै ब्याङ्क कुरेको कारणले पनि हुनसक्छ होइन तर नौ महिनापछि पाइसकेपछि पनि त्यो झन्झटिला चाहिँ चाहिँ कुराहरूले गर्दाखेरि शर्तहरूले गर्दाखेरि अथवा चाहिँ पटक्कै पछि चाहिँ मान्छे चे, लाँदै दे, फार्ममा देखाउँदै पनि म पटक्कै पछि मैले खेती नै गरे हो रह, मैंना, मैंना है म किसान नै हो भनेर मैले त्यो प्रुफ गरिरहनु पर्ने कारणले गर्दाखेरि मैले चाहिँ तपाईँको लिएको झन् छ महिना आठ महिना चलाएँ होला मैले फेरि मलाई नर्मल लोन दिए हो म नर्मल ब्याज तिर्छु होइन किनकि आज मानौ कुनै ब्याङ्कसँग पचास लाख लोन लिइरहँदाखेरि त्यो पचास लाखले मात्रै किसानलाई इनफ नहुन सक्छ नि त उसले किस्ता तिर्दै गएको छ उसले व्यवसाय बढाउँदै गएको छ भने त अब त्यो किसान पचास लाख लिनले भोलि पाँच करोड लिन सक्छ नि त होइन त्यो खालको वातावरण मैले लिने ब्याङ्कसँग नभएको कारणले गर्दाखेरि पनि मैले त्यो कृषि लोनलाई चाहिँ त्यसको मतलब मैले

कुरा एकजना किसान दाङको हाम्रो एकजना खुमा अर्याल कमल हरियालजी हुनुहुन्छ उहाँहरूको इन्सुरेन्स गर्नुभयो खेती असिनाले सबै बाली बिगार्यो झन् बाह्र पन्ध्र बिघहा बिस बिघा बाली बिगार्यो अनि जुन इन्सुरेन्सले झन्ै असिनाले क्षति भएको तपाईँको चाहिँ आज आठ नौ महिना भइसक्यो होला होइन त्यो इन्सुरेन्सले आजका दिनसम्म पनि दिनुपर्ने रकम चाहिँ तो की तोकिसक्यो तर आजका दिनसम्म पनि दिएको छैन बिचरा किसानले कहाँ गएर बोल्ने सबै किसानले सब किसान गृहमन्त्री अर्थमन्त्री इन्सुरेन्स त्यस तर तपाईँले इजरायलमा देख्नुभयो त्यहीँनिर आयो मेरो यो मनी क्राइसिस थियो नि एकताका डलरको त्यतिखेर इजरायलले सबै धेरैभन्दा धेरै तरकारी जान्ने चिजहरू त्यहीँ डम्पिङ साइडमा लगेर हो त्यस्तो बेलामा पनि त्यो मेरै इम्प्लोयरले भोगेको त्यो म प्रत्यक्षदर्शी हो कि झनै हामी कहाँ त्यहाँ बिस हेक्टरमा फार्म थियो त्यो ठुलो फार्म थियो ग्रिन हाउस पुरै ग्रिन हाउसको अनि सलाद टोम्याटो रुपियाँ थियो भाउ आउँछ भाउ आउँछ भन्दा भन्दै झनै झनै एउटै बोटमा नै सात आठवटा नै ठुल ठुला टोमेटोहरू चाहिँ पाकिसकेको अवस्था थियो यानि कि सबै हिसाब गर्दा टनका टन चाहिँ टोमेटोहरू बजारमा जान रेडी भइसकेको थियो भाउ नबढ्ने अवस्था आएपछि उसले इन्सुरेन्सलाई चाहिँ बोलायो इन्सुरेन्सको मान्छेहरू आए होइन बोलाएको त्यही दिनै आए अनि उनले रेन्डम बोटहरूको चाहिँ स्याम्पलिङ गरे एउटा बोटमा कति दाना पाकिया छ टिप्न हुनेछ त त्यस्ता बोटहरू कति छन् त्यहाँ उनीहरूको स्क्वायर मिटरको हिसाबले हिसाब आइ नै हाल्छ त्यहीँ हिसाब गरे होइन अनि त्यहीँ चेक काट्दै कति दिनुपर्ने लागत हो किसानलाई दिनुपर्ने त्यहीँ चेक काट्दै किसानलाई दिएर किसानले त्यो टिपेर गार्बेजमा हामीले नै फाल्यौँ हामीले नै त्यो इजिप्टको बोर्डरै छेउमा चाहिँ त्यो ठुलो खाल्डोमा चाहिँ लिएर गएर हामीले टन्का टन गोलबेडाहरू फाल्यौँ तर किसानलाई यो चिज पठाउन पाएको भए राम्रो हुन्थ्यो इम्पोर्ट एक्सपोर्ट गर्न पाए भए राम्रो हुन्थ्यो भन्ने त रोइरह्यो होला तर किसानले घाटा चाहिँ बिहोर्नु परेन तर हाम्रोमा नौ महिना भइसक्यो बिचरा त्यो एउटा साधारण किसानको पैसा पाएनको पैसा आजको दिनसम्म यो पाएको छैन हेर्नुहोस् होइन बोलिदिने कोही पनि छैन कि छ हामी कानुनको पनि कुरा गर्छौँ अब उत्पादन गरेको एउटा त असिनाले चुट्यो लग्यो बाली नष्ट गर्यो इन्सुरेन्सको पाएन उ त्यो उदाहरण भयो अब तपाईँसँग अर्को पनि अनुभव कस्तो मैले यहाँबाट के जान्न खोजेँ भने उत्पादन भयो बजारमा अलरेडी त्यो सामग्री छ स्टक गर्नुपऱ्यो अब चिसान केन्द्रहरू भन्छ हाम्रो होइन राखिराख्ने त्यस्तो स्टोरहरूको कमी कति छ त त्यो एक एकदम हो यो हजुरले उठाउनु भएको कुरा पोस्ट हार्भेस्टका कुराहरू हामीसँग उत्पादन पछिका जुन ग्रेडिङ गर्ने ब्रान्डिङ गर्ने होइन त्यसलाई चाहिँ अलिकति चाहिँ कोल्ड कोल्ड स्टोरेज गर्नेहरूको कमी छ चा, अहिले चाहिँ लास्ट इयरदेखि सरकारले पनि अलिकति यसमा चासो दिइरहेको चा, छ पोस्ट पोस्ट हार्भेस्टको लागि चिसान केन्द्रहरू होइन अहिले कुलबुटहरू साना साना किसान आफैले पनि चाहिँ किन्न सक्ने खालका साधारण डेढ दुई लाख तिन लाखमै पाइने चिसान केन्द्रको यो कुलबुट भनेर अहिले चाहिँ जो सरकारले पनि दिइरहेको छ होइन व्यक्तिले पनि किवी किसान अब एबोकाडाका किसानहरूले आफै पनि चाहिँ त्यस्ता खालका कोल्डरुमहरू लिएर कोल्ड रुममा चाहिँ त्यो उत्पादनहरूलाई राखेर अनि मूल्य आएपछि बेचिराखेको अवस्था हाम्रोमा गहुँ धान त्यो होस् नहोस् त्यसको बिउ कसरी गर्ने के गर्ने त्यसको मतलब चाहिँ जति पनि फलफुलहरू छन् नि इभी गरौँ यहाँले आफू बाटोको कुरा गर्नुभयो स्ट्रेबीको कुरा गर्नुभयो अहिले अलि अलिक सुरुवात भएको छ कृषि भनेको गहुँ धान टमाटर सिजनल आलु अलिकति अलिकति लौका करेला घरमा दुई चार बोट भइराख्ने यो यो किसानी छ हाम्रो देशको यसले उभो लाग्छ त अब त्यही हो यो थोरै एरियामा प्रविधिको प्रयोग गरेर धेरै गुणस्तरीय उत्पादन लिने नै व्यवसायिक कृषक किसान हो होइन हजुर अब, अब, अब सबै ठाउँमा तरकारी खेती नहुने ठाउँहरू नै होला नि हामीसँग हो त्यहाँ धान नै लगाउनु पर्यो तर जहाँ धान लगाउँदाखेरि तरकारी खेतीको अनुपातमा कम मूल्य आइरहेको छ किसानलाई घाटा परिरहेछ भनेदेखि चाहिँ त्यस्तो ठाउँमा चाहिँ अरू अलिकति महँगो मूल्य आउने बालीहरू लगाउनु पर्यो हुनसक्छ कुनै सिजनमा गोलबेडा आउला कहिले फर्सी आउला क्याप्सिकम आउला अथवा तरकारी साग झन् धनियाँ कुनै बेला छ सय सात सय रुपियाँ किलो भइदिन्छ किसानले नै पाँच सय रुपियाँ किलो जा त्यो धनियाँको पात पाँच सय रुपियाँ किलोमा किसानले पाउँछन् त्यो बेलामा इजरायलमा पनि धनियाँ एक किलोको पाँच सय रुपियाँ नेपालीमा बेच्न इजरायलका किसानले नै बेच्न पाहा हुँदैनन् गोलभेडा कहिलेकाहीँ किसानले सय रुपियाँ नै पाउँछन् यहाँ छेणिक जतिखेर उपभोक्ताले डेढ सय तिरिराखेको बेलामा त्यो बेलामा इजरायलका किसानले पनि त्यत्रो मूल्य एक किलोको

हरेक खेती किसानी गरेका आमा बुवाको सपना के हुन्छ भने छोराले हाम्रो जस्तो खेतमा काम गर्न नपर्ने गरी पढिदिए हुन्थ्यो गर पढेर उसले किसानी नगर्ने रोजगारी गरिदिए हुन्थ्यो भने किसान आमा बुवा भनेर कसैको पनि छोराछोरीले आफ्नो ढुक्क भएर सघाउ भन्न सक्दैन होइन किसानी गर्छ तर परिचय दिँदाखेरि मेरो बुवा बेरोजगार हुनुहुन्छ मेरो आमा बेरोजगार हुनुहुन्छ भन्ने हाम्रो जुन मानसिकता छ नि किसान प्रतिको श्रमलाई सम्मान नगर्ने यो कस्तो छ तपाईँ आफै लाग्नुभयो तपाईँ मेडिकल पर्सन हो है हजुर हजुर यो के छ भने त्यही घरमा रोजगारी छ अनि त्यही घरमा बेरोजगार युवा छ बिहान उठ्ने बित्तिकै बाउ चाहिँ खेत खेताला खोज्न यानि कि खेतमा काम गर्ने मान्छे खोज्न गइरहेको हुन्छ त्यही बिहान झिसमिसेमै छोरो चाहिँ जाहिर खोज्न बजार गइरहेको अवस्था छ छोरोलाई त्यही घरमा त्यही त्यही खेत छ मेरो आफ्नै काम छ म त्यहीँ स्वरोजगार हुनसक्छु भन्ने कुरा छोरोलाई ज्ञान छैन बुवालाई घरमै चाहिँ एउटा खाली चाहिँ बेरोजगार छोरा बसिरहेको छ त्यसलाई त्यो कृषिमा लगाउन पाएदेखि त्यो स्वरोजगार हुन्छ भन्ने कुरा बुवालाई थाहा छैन त्यसले गर्दाखेरि हामीले त्यो कृषि पेसालाई त्यो रूपले परम्परागत सोचले त्यो रूपले हिलो मैलो नै हुने अनि झुत्रै झाम्रै लाएर हिँड्नुपर्ने किसान भन्ने परिचय अब बदल्नुपर्छ हामीले

भएका हुन्छन् फर्किन्छन् केही न केही सिप सिकेर फर्केपछि पनि के गर्छ तपाईँको छोराछोरी बुहारी भन्यो भने हामी के भन्छौँ भने विदेश गएर फर्क्या हो भन्छौँ त्यो पनि हाम्रो एउटा क्वालिफिकेसन भइसक्यो डिग्री भइरहेछ फर्केर बस थन्किरहेछ अब त्यो आफ्नो सिप कतिसम्म थन्क्याउने त नेपाल फर्केर कतारबाट फर्केकै क्वालिफिकेसन बेसी राख्ने त अब हामीले हो विदेश अब यही कन् कौने, कन्ट्रेस्टमा विदेश जानै नराम्रो चाहिँ होइन विदेश कुनै परिस्थिति बस यो माइग्रेसन हुँदो रहेछन् इजरायलका मान्छे नै अमेरिका गएर काम गरिरहेका छन् तर त्यहाँ सिकेको सिप त्यहाँ कमाएको पैसा ल्याएर आफ्नै देशमा चाहिँ कृषिमा स्वरोजगार हुने अथवा अरू खालका चाहिँ घरेलु उद्यममा होइन अरू कुरामा चाहिँ हामी जतिसक्दो यहीँ नै इन्गेज हुनु पऱ्यो र जान ठिक्क परेका जति पनि हुनुहुन्छ विदेशै जान विदेश कसैको त्यो दिमागमै ह्याङ छ नि त्यो प्लेन चढ्ने विदेश जाने त्यहाँको दुःख बुझ्नु भएको छैन कि त्यो पचास डिग्रीको तातो त्यहाँ साउले दिने टर्चर होइन त्यो कामको टर्च त्यति काम हामीले स्वदेशमै गर्न सकेको खण्डमा त एउटा व्यक्ति पाँच रोपनीमा मजाले चाहिँ आफ्नो राम्रो तरिकाले मात्रै खेती गर्छ भने पनि खाडे मुलुकमा कमाइने बिस पच्चिस हजारको लागि जो गइरहनु भएको छ त्यो पनि यहीँ मजाले कमाउन सकिन्छ पाँच रोपनी भनेको छ सात कट्ठा होला होइन राम्ररी अलिकति प्लान गरेर होइन त्यो अलिकति प्रविधिको प्रयोग गरेर उत्पादन थाल्ने हो भनेदेखि खाडी मुलुकमा जानै पर्दैन किन यहीँ छ जति स्वरोजगार छ हामीले अरबौँ अरबको तरकारी त इन्डियाबाट ल्याइरहेका छौँ त्यसको दस पर्सेन्ट मात्रै उत्पादन गरे त दस अरब त यहीँ भइसक्यो त हेर्नुहोस् है त्यसले गर्दाखेरि चाहिँ हामीले सोच बदल्नुपर्छ विदेशै जानुपर्छ विदेश नगए हुन्न विदेश गएपछि मात्रै त्यो घरको इज्जत बढ्ने विदेश गएपछि मात्रै पल्ला घरेलिदेखि मेरो छोरो नि विदेश गयो नि भन्ने त्यो खालको वातावरण त्यो खालको एउटा मेन्टालिटीलाई चाहिँ हामीले चेन्ज गर्नुपर्छ देशमा नै स्वरोजगार हुनुपर्छ समयको लागि धेरै धेरै धन्यवाद मेरो केही कुराहरू रा राख्ने मौका दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद धन्यवाद हामी देखापढी विशेषमा थियौँ कुराकानी गरिरहेका थियौँ श्रीकृष्ण अधिकारीसँग उहाँ किसान हुनुहुन्छ कृषि उद्यमी हुनुहुन्छ र विगत दस वर्षदेखि नेपालको कृषि क्षेत्रमा लगातार कृषि उद्यमीको रूपमा लागिराख्नु भएको छ त्यसभन्दा अघि नौ वर्ष उहाँले इजरायलमा वैदेशिक रोजगारीमा गएर कृषि क्षेत्रमै काम गर्नुभएको थियो र त्यहाँको सिपलाई नेपालमा प्रयोग गरेर वार्षिक पन्ध्र सोह्र करोड बराबरको कारोबार उहाँले कृषि उद्यमी हामी र कृषि औजार तथा प्रविधिको माध्यमबाट काम गरिराख्नु भएको छ उहाँको यो अनुभवलाई आज हामीले देखापडी विशेषमा ताकि अरू कृषि क्षेत्रमा लाग्ने युवाहरूका लागि किसानहरूका लागि पनि उपयोगी होस् भनेर कुराकानी गऱ्यौँ देखापडी विशेषबाट आज हामी सबै विदा चाहन्छौँ भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ